بس نمستے تسلی لے انو گڈ مارننگ ویلکم بیک ٹو رینچن بلاگ ہجر ہلا سواگت چھ میرے چینل ما را نی اجا بیان کو 6 بجے دی سٹارٹ گرے اگو چھ را اج چھ یہ گوما میں ہمرو گومبا کو اپڈیٹ ہور دینے چھ را کی کوسو چھ ہائی را اب چھ بیان کو بیل لائی چھ 6 بجے کو اب جانو پنے ہنچھ لو بیان کو درشن گنوس گومبا پنی वेदर पनि अब त गरम भइसक्यो हो जाडो छैन अब त हावा पनि छैन आज ए दाजुहरू चप्प बसिरहेछ हावा छैन र अनि हजुरहरू कस्तो के कस्तो हुनुहुन्छ र आशा छ कि ठिकै हुनुहुन्छ भनेर है अनि आज चाहिँ बिहानको 6 बजीदेखि नै स्टार्ट गरेको र अहिले चाहिँ बिहानको 6 बजी हाम्रो मटेलामा नै घन्टी बजाउँदैछ मोटे भाइले घन्टी बजाउँदैछ र अब त्यो बिहानको संसर्गम पूजाहरू हुन्छ लाग्यो लाग्यो पेल लाग्यो फर्स्टमा चाहिँ हाम्रो दर्शन गर्ने नै छु है आज चाहिँ गुम्बा खाली खाली हो बेल लागिसक्दा पनि छैन मान्छेहरू छैन अहिले त कम्ती छ त्यस कारणले गर्दाखेरि हाम्रो मे छ मेमे लास्ट सो हजुरको समक्षमा फेरि पनि सानो है इन्फर्मेसन नै भनौँ है सानो छोटो मिठो जानकारी लिएर आएको छु है सूचना र त्यो चाहिँ के होला स्पेसली भन्दाखेरि चाहिँ सूचना फेरि पनि मेरो चाहिँ अब कन्टेन्ट नै त्यस्तै खालको हुँदैछ हो अहिले चाहिँ सूचना टाइपकै है एउटा इन्फर्मेसन टाइपकै र आज पनि फेरि हजुरको समक्षमा त्यही जस्तै लिएर आएको छु त्यो एकदम अब त्यो चाहिँ दुःखद होइन कि यो चाहिँ सुखदको अब एकदमै खुसीको घडी खुसीको पलको लागि चाहिँ म तपाईँहरूको लागि अपडेट गर्नेछु र लास्टसम्म हेर्दै जानुहोस् र अन्त त्यो चाहिँ अब के हो नि अब तपाईँले अब कतिजनाले थाहा भइसकेको कुरा हो कतिजनाले थाहा पाएको छैन यो चाहिँ अब स्पेसली थाहा नहुनेको लागि हो थाहा हुने त अब थाहा छँदैछ होइन अनि जति पनि हजुरको माया र के भन्छ लभ एन्ड सपोर्ट अनि माया गरेको देख्दाखेरि चाहिँ हजुरहरूले हजुरहरूको माया पाएको देख्दाखेरि चाहिँ मलाई फेरि पनि यही बारेमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो है इन्फर्मेसन को लागि यो चाहिँ के हो भने मैले हिजो अस्ति भर्खरै तिन दिन चार दिन अगाडि स्याजा थिचिन गुङमा हिजोले नै छ है स्याजा थिचिन गुङमा 41 स्याग्या थिचिन रिम्बोछेको मैले बारीमा र स्याग्या गुम्बाको बारीमा र वाङको बारीमा मैले इम्पोजिसन दिएको थिएँ त्यसमा एकदमै राम्रो खुसी आयो है अब तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि एकदमै राम्रो भयो 2K भ्युज पुगिसक्यो है एकदम थ्याङ्क यू सो मच इज एभ्रिवन हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि म त्यही बारेमा दोहोऱ्याइरहेको छु र यो चाहिँ के होला स्पेसली हजुरहरू हामी हाम्रो लागि सबैको लागि सम्पूर्ण हाम्रो कालिम्पोङवासी है टाढोबाट नै आउनु सक्छ भने सक्यो नभए चाहिँ कालिम्पोङवासीको लागि चाहिँ एकदमै फेरि पनि अब त्यसकै त्यही बारेमा अलिकति म अलिकति चर्चा गर्न गइरहेको छु त्यो चाहिँ के हो भने अब यो आउँदो 9 तारिक चाहिँ एकदम स्याके गुम्बामै स्याके गुम्बामै 11 माइल स्थित स्याके गुम्बामा चाहिँ यो वाङ हुन गइरहेको छ इम्पावरमेन्ट भनौँ है लङ लाइफ
environment र यो चाहिँ के हो नि हामीलाई एकदमै इम्पोर्टेन्ट अब हामीले जोखानाहरू चीहरू हेर्दाखेरि अब कसैको आयु छैन रहेछ आयुको पूजा गर्नुपर्ने रहेछ र आयुको वरदान थाप्नुपर्ने रहेछ भनेर भनिन्छ नि त्यस्तो लेखेको चीमा त्यस्तो जोखानामा त्यस्तो आयो भने चाहिँ यो आयुको वाङहरू चाहिँ हामीले थापिराख्नुपर्छ यो चाहिँ इम्पोर्टेन्ट हो यो एकदमै इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट है यो चाहिँ अन्त यो चाहिँ के भन्दा पनि अब यो आउँदो 9 तारिक 11 माइल स्थित स्याके गुम्बामा चाहिँ अब लङ लाइफ इम्पोर्मेन्ट लङ लाइफ छेवाङ भनिन्छ हामीले है अन्त छेवाङको वाङ हुन गइरहेको छ त्यो चाहिँ तपाईँहरू हजुरहरू सम्पूर्ण अब कालिम्पोङवासी एकदमै त्यहाँ इम्पोर्टेन्ट गरेर तपाईँहरू जाइदिनुहोस् र दर्शन गर्नु है अन्त वाङलाई खेर नफाल्नुहोस् र यस्तो चाचिम्बो वाङहरू यस्तो महत्त्वपूर्ण वाङहरू घरिघरि पाउँदैन यस्तो ठुलो गुरुबाट है अन्त त्यो चाहिँ अब आउँदो यो 9 तारिक 2 बजी दिउँसोको 2 बजी चाहिँ तपाईँहरू स्याके गुम्बामा वाङ थप्नु आउनुहोस् र त्यहाँनिर गएर लाभ उठाउनुहोस् है अन्त त्यो भन्दा भन्दै अन्त 13 तारिकको यो यही महिनाको 13 तारिक चाहिँ फेरि लगातार उहाँको 41 स्याके गुम्बा रिम्पोछेको चाहिँ दीर्घायु सुस्वस्थ र लङ लाइफको लागि चाहिँ तिनसुक भनिन्छ उहाँको आयुको लागि चाहिँ प्रेयरहरू पूजाहरू भइरहेको छ त्यहाँ पनि तपाईँहरू त्यति बेला जानु सक्नुहुन्छ त्यहाँ गएर है अन्त त्यो भन्दा भन्दै यो इन्फर्मेसन चाहिँ मेन त त्यही हो है यो आउँदो 9 तारिकलाई चाहिँ नछुटिकन तपाईँहरू सम्पूर्ण सबै त्यहाँ गएर उहाँको लाभ उठाउनुहोस् है त यस्तो खालको पल चाहिँ अब घरिघरि पाउँदैन त्यसले गर्दा म फेरि पनि अपडेट दिन चाहे र अस्ति मैले अब छटछट गरेर भिडियो गरेँ है त्यहाँ अब रिम्पोछे दर्शनहरू पाएको दर्शनहरू गरेको गुम्बाहरू यस्तो देखाएँ त्यति बेला मैले यस्तो गुम्बाको चर्चा ए गुम्बा अरे वाङको बारेमा चर्चा गर्नु पाइनँ है अनि आज चाहिँ फेरि वाङकै बारेमा मैले वाङको बारेमा चर्चा गरेँ है अन्त कस्तो लाग्यो के लाग्यो हजुरहरूले जतिसक्दो यो पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस् होइन जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोस् है त थ्याङ्क यू सो मच अन्त जति पनि मेरो यो अस्तिको यो स्याके गुम्बा रिम्पोछेको भिडियोको द्वारा चाहिँ अब सब्सक्राइबर पनि एकदमै अब 20+ भयो र अनि साथसाथै भ्युज पनि कति महिना बादमा चाहिँ अब यत्रो दुःख गरेर कति महिना बादमा चाहिँ 2K भ्युज आएको चाहिँ एकदम मलाई एकदम खुसी लागिरहेछ र हजुरको साथ सपोर्ट यस्तै दिनै पछिको भिडियोमा चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला एउटा भिडियोमा मात्रै अब भिडियो भ्युज राम्रो आएर हुँदैन है अन्त त्यसले गर्दा चाहिँ अब सबै भिडियोमा चाहिँ तपाईँहरूले रिमाइन्ड गरेर हेरिदिनुहोस् है अन्त यस्तै अब नयाँ नयाँ जानकारी लिएर आउनेछु ल त्यसो भन्दा पनि यो भिडियोलाई यहाँ टुङ्गाउन चाहन्छु थ्याङ्क यू सो मच यु टेक केयर बाई बाई दस हो अन्त बिहान गयो अहिलेको साङ सेर्गेम पूजा पनि सकिसक्यो र अहिले चाहिँ अब
अहिले अन्यथा नसम्झिनु होला है, अहिले हाम्रो छुट्टी छ त्यस कारणले गर्दा लामबार अहिले बल्ल 9 जना चाहिँ थियो अहिले भर्खरै है, 9 जना यहाँ हाम्रो चिन्ने भाइ पनि आइपुगेको छ अहिले चाहिँ, हामी चाहिँ 10-9 जना चाहिँ थियो अहिले पूजामा र अन्त अब चाहिँ खाजा खान जानुपर्छ, त्यहाँबाट दिनको सुरुवात हुन्छ के कसो हुन्छ र अहिले चाहिँ त्यही हो हाम्रो। अब अरू हाम्रो क्लास लागेपछि चाहिँ अब हतपत छुट्टीहरू दिँदैन, छुट्टी पाउँदैन सेटा लागेपछि, त्यस कारणले गर्दा चाहिँ अहिले अब जतिसक्दो अब 45 दिन चाहिँ अहिले छुट्टी दिएको छ है, त्यस कारणले गर्दाखेरि अहिले छैन, घुमा पनि कम्ती कम्ती छ र अन्त कति हिसाब पूजाहरू जान्छ अठिङ पूजातिर र अन्त अहिले चाहिँ हामी अहिले चाहिँ पूजा गर्ने चाहिँ बल्ल हामी 9 जना थियो अहिले, 9 जना बेलुकातिर यताउता 10-15 खाना यताउता त्यो 15 जना चाहिँ हुन्छ होला अहिले, यताउता हाम्रो स्टाफहरू गरेर र अहिले बिहानको दर्शन गर्नुहोस् छोतेन्द्र मुचुको। र आजको बिहानको 7:30 बज्न आँटेको छ है, 7:15 छ र अहिले चाहिँ अब हाम्रो ब्रेकफास्ट टाइम भएको छ र ब्रेकफास्टमा के कस्तो हुनेछ म हजुरहरूलाई जोड्ने छु र कस्तो है हामी कसरी खान्छौँ कसरी के बस्छौँ त्यही प्रकारको जोड्ने छु आज फेरि। ल त्यसो भन्दा म त अहिले एकछिनबाट भेटौँ। वाओ के पाक्दैछ आज? आज ब्रेकफास्टमा छोला बटेरा, छोला यसलाई चाहिँ बटेरा भन्छ हो, रोटी बटेरा वाओ ब्रोकोलीको पकौडा, चिकन विङ्स जस्तो दिँदैछ, चिकन लेग पिस जस्तो देख्दैछ हो, चिकन लेग पिस धर्मपल्लाको पूजा पनि स्टार्ट भयो अब बेलुकाको 3:30
Thank you.